23 लाख जति बिरामी उपचार गरेछु अहिलेसम्म। 23 लाख यो मेरो हतियार हो हैन। यसमा मेरो जुन दैव शक्ति मन्त्र युज हुन्छ त्यो मन्त्र लगाएर कानमा यसरी घुसार्ने हो क्या मैले, जो सुकेको पनि यसरी घुसारेर स्वाट तानेपछि चाहिँ त्यो भित्रको यसमा आउँछ। कोही हावा माध्यमबाट आएर पसेको हुन्छ, त्यस्तैले उपचार गर्ने हो मैले। त्यो उपचार चाहिँ डक्टरबाट हुँदैन। तपाईले समयलाई चाहिँ कतिको महत्त्वपूर्ण दिनुभएको छ, समय चाहिँ कतिको ख्याल गर्नुभएको छ? मेरो सेड्युल एकदम टाइट छ हैन। सेड्युल टाइट हुँदै पनि अब समय चाहिँ बिरामीहरूलाई चाहिँ मैले समय मिलाएर गरिरहेको छु हैन। अब मेरो यहाँ मात्रै हैन, मेरो इन्डिया, मेरो अहिले अब कलकत्ता, दिल्ली, हैदराबाद, बेङ्गलोर, गुजरात, राजस्थान, सिलगढी, आसाम हैन, मणिपुर, नागाल्यान्ड म जाँदैछु यो आशीर्वादको लागि, र त्यसपछि भुटान, अनि त्यो सकिएपछि फेरि 108 राष्ट्र विदेश जाँदैछु। सबै समय सेड्युल मिलाएर गरिदिँदैछु। सबभन्दा पहिलो प्राथमिकता भनेको आफ्नो देश नेपालको जुन माया छ, जति बिरामीहरूलाई सेवा गर्न सक्छु त्यति नै हैन म खुसी हुन्छु, र मेरो शक्ति पनि बढेर जानेछ। र कतिपय दुखी गरिब बिरामीहरू छन् भने हैन, उहाँहरूलाई सेवा पनि दिइरहेको छु र गरेको पनि छु। र उहाँहरूलाई एकदम पैसा बेकारको छ भने, अशक्त छ भने पैसा पनि दिएर सहयोग गरिरहेको छु हैन। हरेक कुरा गरिरहेको छु भने अहिलेसम्म गरिब दुखीलाई बाँड्दै आउँदा 23 लाख जति बिरामी उपचार गरेछु अहिलेसम्म। 23 लाख भने गरिब दुखीलाई बाँडेको 3 करोड 59 लाख बाँडिसकेको छु। 3 करोड 59 लाख गरिब दुखीलाई बाँडिसके। पैसै कमाउनु भने म यतिखेर अरबपति होइन खरबपति भइसक्थेँ। लोभ लालच लागेन मलाई? लोभ लालच छैन। म आनन्द, कसैलाई 1 रुपियाँ नमागी चाडा मन्दिर बनाइसकेँ। अब 9 करोडदेखि 17 करोडको पाथिभरा मन्दिर बन्दैछ ठुलो हैन। काठमाडौँमा यहाँ अब ठुल्ठुला 2-3 वटा आश्रम बन्छ लगायत। त्यो चाहिँ अब भनेको चाहिँ अब बाहिरबाट एकदम सहयोग आउँछ मलाई हैन। त्यही सहयोगले म बनाउँदैछु। र अहिले चाहिँ जस्तै अब उहाँको मानिलिउँ, अब उहाँको कान कराउने रहेछ, त्यो कराएको चाहिँ मलाई भनेन फेरि क्या, कराउँदैछ भन्नु पर्दैन त। अब खालि बन्दा भनेपछि बन्दालाई चाहिँ झिर हानिदिने हो। स्वाटै पानी मन्त्र गरेर स्वाट फाल्ने, झिर हाल्ने। झिर भनेको चाहिँ यो अम्ला हो, तर झिर भनेपछि मान्छे डराउँछ। झिरले घोच्ने भनेपछि यो अम्ला चाहिँ मेरो झिर हो। एकछिनको लागि चाहिँ यो मेरो हतियार हो हैन। यसमा मेरो जुन दैव शक्ति मन्त्र युज हुन्छ त्यो मन्त्र लगाएर कानमा यसरी घुसार्ने हो क्या मैले, जो सुकेको पनि यसरी घुसारेर स्वाट तानेपछि चाहिँ त्यो भित्रको यसमा आउँछ। जस्तै रोकिएको हुन्छ, यहाँ ब्लक हुन्छ, यहाँ मैले जति कराउँदा पनि भित्र पस्दैन। अहिले पसेको थिएन नि हैन। यतापट्टि 3 चोटि कराउँदा पसो भने यतापट्टि चाहिँ धेरैचोटि कराउँदा मात्रै पसो। मैले नभएर मेरो सचिवलाई पनि कराउनु लगाएँ मर्नेगरी, बल्ल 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 छिर्यो। त्यो छिर्नुपर्छ क्या भित्र। त्यो छिरिसकेपछि यहाँ भित्र के हुन्छ, जाली हुन्छ। जालीभित्र पस्नु पर्यो अनि मात्रै बोलेको सुन्छ, नभए सुन्दैन हैन। त्यो कराउने ओर्ने छ भने त्यो चाहिँ के भन्दाखेरि